नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूको सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, देश भनेको माटो मात्र रहेन, देश भनेको सिमाना मात्र रहेन, देश भनेको त भावना पनि हो र भावनामा देश बोकेर धेरै नेपालीहरू परदेशमा हुनुहुन्छ। हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने यसको आयतन सानो होला, तर भावनामा देश खोज्यौँ भने हाम्रो देश अमेरिकामा पनि छ, हाम्रो देश युरोपमा पनि छ, हाम्रो देश युकेमा पनि छ, अनि हाम्रो देश चिलीमा पनि छ र अफ्रिकाका धेरै देशहरूमा पनि नेपाल छ। त्यसले गर्दा भावनाका ती देशहरूलाई खोज्नु, सम्मान गर्नु, बचाइराख्नु र त्यहाँ हुर्कँदै गरेको दोस्रो पुस्तालाई दिनु रेडियो हिमालय .com को एउटा साझा अभियान हो। र यतिखेर हामी पूर्वी देशीय प्रसारण सेवामा छौँ। हामीलाई खास गरी बर्माबाट, थाइल्यान्डबाट, ताइवानबाट, जापानबाट, अस्ट्रेलियाबाट र थुप्रै देशहरूबाट यतिखेर हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक अभिवादन गर्छौँ। आजको कार्यक्रम मैले मेरा गुरुप्रति समर्पित गरेको छु, जसको प्रेरणा र सिकाइबाट मैले लगभग 22 वर्षको रेडियो कर्म पुरा गरिसकेको छु। मेरा गुरु प्रकाश सायमी अहिले पनि हामीभन्दा तन्नेरी भएर हामीभन्दा धेरै सक्रियताका साथ रेडियो कर्ममै हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई यो विशेष दिनमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले उज्यालो 90 नेटवर्कमा सुरु गर्नुभएको अजर अमर गीतहरू 900 भाग आज पुरा हुँदैछ र आज राति 9:15 बजेपछि एउटा विशेष प्रसारण पनि दिनुहुँदैछ र त्यो प्रसारणको रिले प्रसारण रेडियो हिमालय .com ले पनि गर्नेछ। म चितवनमा शिक्षण पेसामा थिएँ र मलाई बेसरी रेडियोमा बोल्ने रहर थियो र म काठमाडौँ आएँ र एउटा राम्रो गुरुको खोजी गर्दै म जमलेश्वर इन्स्टिच्युट जमलमा पुगेँ, जहाँ वरिष्ठ सञ्चारकर्मी तीर्थ भण्डारीले सञ्चालन गर्नुहुन्थ्यो र त्यहाँ नै मैले पहिलोपटक प्रकाश सायमीलाई भेटेको हुँ। त्यो बेलामा उहाँ रेडियो अन्नपूर्ण पोखरामा कार्यरत हुनुहुन्थ्यो र रेडियो अन्नपूर्णको उहाँ संस्थापक पनि हुनुहुन्छ र पछि उहाँ काठमाडौँ फर्किनुभयो र रेडियो कर्ममै प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभयो। त्यसो त प्रकाश सायमीलाई रेडियो कर्मी मात्र भन्दा अन्याय हुन्छ। उहाँ फिल्म पनि बनाउनुहुन्छ, उहाँका थुप्रै चर्चित फिल्महरू छन् र त्यसै गरी उहाँ साहित्यकार हुनुहुन्छ, थुप्रै पुस्तकहरू पनि प्रकाशनमा छन् र आज भने मैले रेडियो कर्मका विषयमा मात्रै छलफल गर्दैछु। र यतिखेर प्रकाश सायमी दाई, मेरा गुरु, यतिखेर हाम्रो प्रसारणमा जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दाई नमस्ते। बुद्धिजी नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम छु, यहाँको शुभेच्छा र कामनाले। यो एउटै कार्यक्रम 900 भागसम्म निरन्तर रूपमा झरि पनि नभनिकन, बादल पनि नभनिकन, अभाव पनि नभनिकन, अनि कहिलेकाहीँ कार्यक्रमहरू प्रायोजकको कुरा पनि आउँछ, धेरै कुराहरूको बिचबाट यसरी एउटै कार्यक्रम 900 भागसम्म चल्नका लागि चाहिँ के हुन पर्दो रहेछ? सबैभन्दा ठुलो कुरा त यहाँले मलाई आज सम्झेर मेरो गरिमामय कार्यक्रमलाई यहाँले जुन महत्त्व दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद, यहाँ लगायत यहाँका सम्पूर्ण टिमलाई। मैले देखेको चाहिँ यस्तो कार्यक्रम निरन्तर चलाउनुको लागि वा यसको कार्यक्रमको सफलताको लागि चाहिँ सबैभन्दा ठुलो कुरा त अनुशासन नै हुनु पर्यो जस्तो लाग्छ र प्रतिबद्धता। र मेरो मामिलामा चाहिँ मलाई के लाग्छ भने, मलाई बुद्धिजी नेपाली गीत सङ्गीतको असाध्यै माया लाग्छ, असाध्यै नै। अनि मलाई सानो एउटा वाक्यमा गाइएको गीत होस् वा अलिअलि धमिलो सुनिएको कुनै गीत पुरानो छ भने पनि खोजेर ल्याएर बजाउन मन लाग्छ। मैले यही काम गर्दै आएँ। मैले योभन्दा पहिला पनि अजम्बरी गीत सङ्गीत चलाएँ, त्यसमा पनि मैले श्रोताहरूलाई चाहिँ बढी रेडियोतिर आकर्षित गरेँ। मलाई अहिले पनि सम्झिँदाखेरि एउटा अचम्म के लाग्छ भने, मैले रातिको कार्यक्रम चलाउँछु भनेर पहिलोपटक भन्दाखेरि हाम्रो सगरमाथा रेडियोका त्यति बेलाका स्टेसन म्यानेजर हुनुहुन्थ्यो हेमबहादुर विष्ट,
उहाँ त्यो बेला त्यहाँको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने राति कार्यक्रम चलाउनुहुन्छ, राति त मान्छेहरू सुतिसकेका हुन्छन् भन्नुभयो। अनि त्यति बेला उहाँले त्यो कुरा गर्दा अर्को एउटा मान्छे पनि मसँगै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, ठिकै छ नि त उहाँको कार्यक्रम हस्पिटलमा ड्युटी बस्नेले नाइट ट्याक्सी चलाउनेले सुन्ने रहेछन् भनेर मलाई व्यङ्ग्य गर्यो। मलाई कहाँसम्म विश्वास थियो भने मैले कार्यक्रम चलाएर बोल्न सुरु गरेँ भने मान्छेले सुन्छन् होला भन्ने मलाई विश्वास थियो। तर त्यति बेलाको मेरो कार्यक्रम चाहिँ त्यति बेला पनि 9:15 नै थियो। अनि 9:15 मेरो कार्यक्रमभन्दा अगाडि चाहिँ बिबिसी नेपाली सेवा प्रसारण हुन्थ्यो। बिबिसी नेपाली सेवापछि मेरो कार्यक्रम थियो। अनि मान्छेले के भन्थ्यो, बिबिसी नेपाली सेवा सुनेपछि रेडियो झ्याप्प बन्द गर्छन्, तपाईँ कार्यक्रम सुन्दैन भन्थ्यो। कार्यक्रम प्रसारण हुँदै गएपछि, कार्यक्रम चल्दै गएपछि मान्छेले बिबिसी बज्ने रेडियोमा एउटा प्रकाश आमीको कार्यक्रम आउँछ भनेर पनि कमल दीक्षितले एउटा लेख पनि लेख्नुभयो। अनि मलाई अब रेडियोमा काम गर्दै जाँदा यहाँको पनि यति लामो समयको अनुभव छ र यहाँहरूले जुन कति संयमपूर्वक कार्यक्रम चलाउँदै आउनुभएको छ, मैले मेरा अग्रजहरूलाई पनि सम्झिन्छु। होइन, रेडियो नेपालका निरोधराज पाण्डेहरू, श्यामप्रसाद शर्माहरू अनि मिठा पराजुलीहरू, उहाँहरूले गीतहरू बजाउँदा गीतहरूको अनि राममणि रिसाल विशेष गरेर उहाँको कार्यक्रम पनि मैले सुन्थेँ। यी सबै मान्छेहरू चाहिँ आइकन जस्तो लाग्छ। हाम्रो धेरै लामो इतिहास छैन, तर उहाँहरूले जस्तो कार्यक्रम चलाउनु भयो त्यो कार्यक्रमले हाम्रो एउटा इतिहास बन्यो। तर विश्वको रेडियोको इतिहास हेर्ने हो भने भारतको रेडियो सिलोनमा कार्यक्रम चलाउने अमिन सयानी जसले भन्नुभएको एउटा वाक्य नै अहिले कयौँ मान्छेको महावाणी बन्न पुग्यो, कयौँ मान्छेको जीवनको आदर्श बन्न पुग्यो। आवाज के दुनिया के दोस्तों, अमिन सयानीका नमस्कार आदाब भने भन्नुहुन्थ्यो उहाँले। अहिले त्यो कतिजनाले त्यो कुरालाई नकल गर्छन्। अमिन सयानीले पनि केही भन्ने होइन, गीतको एउटा कथा भन्ने हो। अनि त्यो गीतको कथामा उहाँले यस्तो भुलाइदिनुहुन्थ्यो, मान्छे मानौ त्यो बुधबारको बिहान कहिले आउला, त्यो शुक्रबारको राति कहिले आउला, त्यस्तो आतुर बनाएर उहाँले कार्यक्रम प्रसारण गर्नुहुन्थ्यो। अनि हामीले त्यस्तै त्यस्तै कार्यक्रम सुनेका मान्छेहरूको कार्यक्रम सुनेका हौँ। जस्तो अमिन सयानीको कार्यक्रम हाम्रो किरण खरेलले सुन्नुहुन्थ्यो, खगेन्द्र नेपालीले सुन्नुहुन्थ्यो, कृष्ण ताम्राकारले सुन्नुहुन्थ्यो, हामीले उहाँलाई पछ्यायौँ। अब मै हामीले फेरि अब बुद्धिजीहरू जस्तो साथीहरूको स्नेह माया पाउँदाखेरि हामीलाई डर के लाग्छ भने हामीले तपाईँहरूलाई पनि एउटा निर्णायकको रूपमा राखेका छौँ। अब जस्तो मलाई गर्व के लाग्छ भने म तपाईँहरूसँग नै मैदानमा छु र तपाईँहरूसँग काम गर्दैछु, त्यो कुराको चाहिँ त्यो कुराको एउटा के भन्छ त्यो अभिलाषा वा प्रतिज्ञाले नै मलाई यो काममा सफल बनाएको जस्तो लाग्छ। श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिएका छौँ र यतिखेर प्रकाश सायमी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र आज मात्रै उहाँले उज्यालो 90 नेटवर्कमा चलाउनु भएको अजर अमर गीत कार्यक्रमले 900 भाग पुरा गर्दैछ र हामी त्यसैको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। अहिले हामी रेडियो कर्मीहरू गीत त बजाउँछौँ, तर गीत कसले गाएको हो, यो गीतका सङ्गीतकार को हुन्, यो गीत कसले रचेका हुन् सम्म हामी हेक्का राख्दैनौँ। तर प्रकाश दाईले पुराना गीतहरू खोज्नुहुन्छ र त्यो गीत गाउने, लेख्ने र बजाउनेको मात्रै कुरा होइन, त्यो गीतको रेकर्डिङ प्रसङ्गदेखि लिएर त्यो गीत रचना गर्नेदेखि लिएर त्यो अन्तिमसम्म कसरी पुग्यो भन्ने कुरो धेरै कुराका प्रसङ्गहरूका विषयमा उहाँ जानकारी राख्नुहुन्छ। मलाई त कहिलेकाहीँ लाग्छ स्रष्टाले आफूले भुलेका कुराहरू पनि सम्झन पऱ्यो भने प्रकाश दाईलाई गएर, प्रकाश साँच्चै मेरा केही कुराहरू मैले भुलेको छु, तिम्रो सम्झना छ भनेर सोध्नसम्म पर्ने स्थिति आउँछ कि भन्नेसम्म मलाई लाग्छ। अहिलेको पुस्ताले यो गीत सङ्गीतका बारेमा अलि बढी जुन चासो राख्नुपर्ने हो, त्यो नहुनाको कारण चाहिँ के हो प्रकाश दाई, खास गरी यो सञ्चार कर्ममा लागेका हामी जस्ता नयाँ सञ्चार कर्मीहरूले चाहिँ? तपाईँले प्रश्न गर्नुभएको एउटा पहिलो अंशमा नै एउटा कुरा चाहिँ राम्रो कुरा के भयो भने हो, यो गीत सङ्गीतको बारेमा प्रायले मलाई आफ्नो गीतको बारेमा पनि सोध्छन्, कहिलेकाहीँ अरूको गीत गाउने बारे पनि सोध्छन्। यो मसँग वर्षमा एकपटक, महिनामा एकपटक घट्ने घटना होइन, हप्तामा दुई तिन दिनमा एउटा मान्छे कुनै न कुनैले मलाई आफ्नो गीतको बारेमा वा आफूले गाउन चाहेको गीतको बारेमा सोधि नै रहेका हुन्छन्। गत हप्ता मलाई योगेश्वर मातीले कति दिन बित्यो सम्झना गरी भन्ने गीत कसको होला, सङ्गीत कसको, गीत कसको भनेर सोध्नुभयो। मैले उहाँलाई भनिदिएँ, उहाँले पुरै गीत पाउन सकिन्छ भनेर सोध्नुभयो। मैले पुरै गीत पनि उहाँलाई उपलब्ध गराइदिएँ लिखितमा। अनि उहाँले त्यो गायकको नाम सोध्नुभयो, गायक शिवेश श्रेष्ठको नाम। अब मैले भनिदिएँ,
यस्तो अरूको पनि छ, जस्तो दिप श्रेष्ठले पनि कहिलेकाहीँ विदेशमा गएर कार्यक्रम गरिरहनुहुन्छ अनि विदेशमा गएर उहाँलाई आपत पर्छ, यो गीत चाहिँ मैले गाएको हो तर शब्द कसको होला भन्ने उहाँलाई हुँदो रहेछ, उहाँले कहिलेकाहीँ म्यासेन्जरमा फोन गरेर सोध्नुहुन्छ मैले यस्तो गीत गाउनु लागेको मेरो गीत कसको होला भनेर। अनि दिनेश अधिकारीले अब कहिलेकाहीँ अस्ति उहाँले भर्खरै एक हप्ता जस्तो अगाडि फोन गर्नुभयो, मेरो साहबको फरियाद भन्ने गीत छ गोपाल दाईले सङ्गीत गरेको, यो कसको शब्द हो भनेर उहाँले सोध्नुभयो। मैले उहाँलाई सबै इन्फर्मेसन दिएँ। कहिलेकाहीँ त दिनेश अधिकारीले आफूले लेखेको गीतको बारेमा पनि मलाई सोधेको छ, एउटा यस्तो घटनाहरू पनि छन्। अब यो चाहिँ पहिलो प्रसङ्ग भयो। अब दोस्रो प्रसङ्ग के आयो भने यो कार्यक्रम अजर अमर गीतहरू 900 श्रृङ्खला पुग्दा पुग्दै मलाई तिनवटा घटनाले गजब बनायो। एउटा प्रेमदोज प्रधान दाईले विवाह गर्नुभन्दा अगाडि तिनवटा गीत रेकर्ड गराउनु भएको रहेछ, उहाँले आफ्नो श्रीमतीलाई त्यो गीत सुनाउँछु भन्नुभएको रहेछ, तर त्यो गीत कता कता मिसप्लेस भयो अरे उहाँले भन्नुभएको, अनि मलाई ठ्याक्कै त्यो गीत यो गीत हो त दाई भनेको हो भनेपछि उहाँले त्यो गीत यति खुसीले माग्नुभयो, मलाई पठाइदिनुहोस् न पठाइदिनुहोस् भन्नुभयो। मैले एक दिन आलटाल गरेँ, फेरि उहाँले फोन गर्नुभयो, पाउनु भएन भन्नुभयो, मैले मसँग छ दाई म तपाईँलाई पठाउनु अहिले पठाइदिनुहोस् न म पर्खिरहेको छु भन्नुभयो। जब गीत पठाएँ उहाँ यति खुसी हुनुभयो, जबकि गीत उहाँको होइन प्रपर्टी उहाँको मेहनत उहाँको, तर त्यो गीत मसँग भएर उहाँलाई पठाउन पाउँदा उहाँलाई बडा गर्व भयो। अब यही यो कार्यक्रम सुन्ने एकजना श्रोता हाम्रो शरद प्रधानजी, उहाँ गीत सङ्गीत सिनेमाबारे अङ्ग्रेजी पत्रिकाहरूमा लेख्नुहुन्थ्यो लेख्नुहुन्छ र उहाँले अहिले पनि लेखिरहनु भएको, उहाँले एक दिन ठट्टै ठट्टामा अलिकति गम्भीर कुरा गर्नुभयो, मेरो फुफाजु पनि एउटा गीतकार हुनुहुन्थ्यो तर उहाँको गीत त के पाइएला भन्नुभयो, अनि के नाम होला भनेको नाम भन्नुभयो उहाँले फुफाजुको पुरुषोत्तम प्रधान भनेर, गाउनु भएको कसले भन्दा उहाँले कुमार सुब्बा भन्नुभयो। कुमार सुब्बा भन्ने बित्तिकै सजिलो के छ भने कुमार सुब्बाको प्राय गीतहरू कर्मयोञ्जनले सङ्गीत गर्नुभएको हुन्छ, अनि मैले त्यसरी खोजेँ क्या तपाईँको यो रेड जोन ग्रिन जोन भने जस्तै गरेर, अनि मैले ठ्याक्कै कुमार सुब्बा कुमार सुब्बाको सङ्गीतकारहरूको गीत खोज्दा ठ्याक्कै एउटा गीतमा चाहिँ गीतकारको नाम रहेनछ, अनि मेरो जीवन भन्ने एउटा गीत रहेछ, अनि यो हो भनेको उहाँ यति खुसी हुनुभयो। उहाँको आमा जो अब 80 वर्ष कटिसक्नु भएको छ, उहाँले सुन्न पाउनु हुँदाखेरि आफ्नो फुफाजु के अरे उहाँको फुफाजुको गीत सुन्न पाउँदा उहाँको आमा उहाँको 90 वर्ष पुगेको बुवा खुसी हुनुभयो, त्यो मलाई लाग्छ त्यस्तो खुसी नै हामीले सेयर गर्न पाउनु एउटा गौरवको क्षण हो। अब नेपाली सङ्गीत आकाशमा कयौँ यस्ता सङ्गीतकारहरू छन् जसले काम चाहिँ धेरै गरेको छ, उनीहरूको चर्चा छैन, जस्तो अब सङ्गीतकार ज्ञान बहादुर भनौँ, सङ्गीतकार भूतराज शर्मा भनौँ, मदन परियार भनौँ, जस्तो अब गोपालञ्जन अम्बर गुरुङ नातिकाजी शिवशङ्करको धेरै नाम छ, तर यी अरू सङ्गीतकारहरू अब हरिबहादुर रञ्जितकारको केही चर्चै छैन। उहाँहरू जस्तो साधकहरूको गीत बजाउँदा उहाँहरूको परिवार कोही टेक्सासमा छ अमेरिकामा, कोही अब जर्मनीको उसमा छ, कोही स्पेनमा छन्, अनि उहाँहरूले जब सुन्नुहुन्छ, कोही फ्रान्समा उहाँको छोरा फ्रान्समा हुनुहुन्थ्यो उत्तराजीको छोरा, उहाँले सुनेपछि जब प्रतिक्रिया पठाउनुहुन्छ त्यो चाहिँ कस्तो लाग्छ भने भर्चुअल हो, त्यो भेटेर फिजिकल दिएको त होइन, तर यति खुसी भएर उहाँले शुभकामना पठाउनुहुन्छ, त्यसले चाहिँ मलाई एउटा कस्तो आनन्द लाग्छ भने एउटा दुईवटा जिल्लाको बिचमा दुर्गम पहाडको बिचमा एउटा पुल बनाइदिए जस्तो महसुस हुन्छ। यो काम सधैँ गरिरहन सकिँदैन, अहिले गरेको कामहरूको यो सुरक्षा भयो भने यसको संरक्षण भयो भने आगामी पुस्तालाई मैले हस्तान्तरण गर्न पाउँछु। अब अहिले पनि हाम्रा कतिपय गीतहरूको रेकर्डिङको इतिहास त्यसलाई के भन्छ इन्स्टिट्युसनल मेमोरी भन्छ, संस्थागत इतिहास छैन, कति हराइसके, कुन गीत कुन सन्दर्भमा बनेका हुन् त्यसको कुनै इतिहास छैन। अब उमेरले 68 पुगेको र अर्को पनि 68 पुगेको दुईवटामा गायक एउटै समयमा गायक सङ्गीतमा आएको हुँदैन, जस्तो अब दिप श्रेष्ठ 2025 सालमा आउनुभयो, अब उहाँभन्दा जेठो 1 वर्ष 2 वर्ष जेठो मान्छे हाम्रो भक्तराज आचार्यजी दिप श्रेष्ठकै गीत गाएर 15 वर्षपछि उहाँ गायनमा आउनुभयो, उहाँ दिप भक्तराज आचार्यजी ओम विक्रम विष्ट प्रकाश श्रेष्ठ दीपक खरेलको समयमा आउनुभयो। कतिवटा कुराको यस्तो इतिहासहरू हामीले संरक्षण गर्न सक्यौँ भने भोलि पुस्तालाई न्याय होला, हाम्रो देश सिमाना हाम्रो इतिहास सुरक्षित रह्यो भने नै हामी रहने हो नेपाली रहने हो। त्यो कारणले गर्दा चाहिँ मलाई यो गरिरहेको काम महत्त्वपूर्ण हो भन्ने जस्तो लाग्छ। अब कहीँ बसेर टाढा अब लाखौँ बुद्धि विश्वकर्माहरूले मलाई सुनिरहेको होला, र कोही बुद्धि विश्वकर्माहरूले फोन गरेर बधाई दिनुहुन्छ, कोही बुद्धि विश्वकर्माहरूले फोन गरेर शुभकामना दिनुहुन्छ, यसरी प्रश्न गर्नुहुन्छ, कोही गर्दै गर्दैनन् चुप्प लाएर बसेका होलान्,
दाईले गरेको काम हेरौँ, प्रकाश सरले गरेको काम हेरौँ भनेर बसेका पनि होलान्, ती सबैको लागि पनि मैले काम गरिरहेको हुँ। अनि अझ राम्रो गीतहरू 900 श्रृङ्खला पुग्यो, मैले हरेक श्रृङ्खलामा नयाँ नयाँ विषय प्रकट गरेको छु। अब मलाई त्यो नयाँ विषयवस्तु छान्न पनि बडा रमाइलो लाग्यो। जस्तो मैले कहिलेकाहीँ एउटै नाम भएका दुई तिनजना कलाकारको खोजी गरेर गीत बजाएँ, जस्तो अब गायक अरुण थापा र गीतकार अरुण थापा दुई अलग अलग मान्छेहरूको कुराहरू, अनि जस्तो नामको बिचमा सम्बन्ध भएका जस्तो अब नारायण र गोपाल होइन, अनि गोपाल योञ्जन, अनि फेरि उदित नारायण, उदितमा नारायण, यस्ता नामहरू खोजेर पनि बजाएँ। त्यो पनि कहिलेकाहीँ रमाइलो कुरो हुँदो रहेछ। अनि कहिलेकाहीँ कोलाबोरेसनको म्युजिकको कुराहरू पनि बजाएँ, जस्तो कि अब गोपाल योञ्जन मीर राणाको कोलाबोरेसन धेरै राम्रो थियो, नाति गाजी र तारादेवीको धेरै राम्रो थियो, अमर गुरुङ प्रेमध्वज वा गोपाल योञ्जन के अरे नगेन थापा नारायण गोपाल, यो धेरै राम्रो थियो। अब काम नभएका पनि नगरेका पनि छन्, जस्तो परिचय भएर पनि प्रेमध्वज र नारायण गोपालसँगै काम गर्न पाएनन्, प्रेमध्वज दिलमायाले गर्न पाउनु भएन, नाति गाजी र तारादेवीले के अरे दिलमाया खातिले गर्न पाउनु भएन, गोपाल योञ्जन र रत्न शमशेरले गर्न पाउनु भएन। यो भित्रै पनि हाम्रो कति ठुलो इतिहास छ, कति ठुलो विशाल एउटा सङ्ग्रहालय छ यसको खोजी। म त एउटा सानो मान्छे हुँ, मैले त सुरुवात मात्र गरेको हुँ जस्तो लाग्छ। अब आगामी पुस्ताले पक्षपात नगरिकन न्याय गर्दै गयो भने चाहिँ मलाई यसको राम्रो एउटा हिमाल बन्छ जस्तो लाग्छ यो काममा। म कहिलेकाहीँ प्रज्ञा प्रतिष्ठानले गरेको यो पुस्तक प्रदर्शनीमा जान्छु, त्यहाँ यस्तो वाहियात किताबहरू प्रकाशन गरिएको हुन्छ। कुनै कुनै किताबहरू त त्यो किन प्रकाशन गरिएको होला, त्यसको सामाजिक सांस्कृतिक के महत्त्व छ र भन्ने पनि लाग्छ म जस्तो एउटा अनुज पुस्तालाई। तर त्यहाँ मैले सङ्गीतका किताबहरू अभिलेखका किताबहरू खोज्छु, त्यहाँ त्यति पाइँदैन, त्यति मात्र होइन त्यो पाइँदै पाइँदैन। दाईहरू जस्ता मान्छेहरूलाई त्यहाँ बोलाएर एउटा सम्मान दिएर यी इतिहासहरू राम्रोसँग लेखेर त्यसलाई एउटा पुस्तकाकारका रूपमा प्रकाशित गर्ने हो भने त अरू पछि थुप्रै पुस्ताले पढ्न पाउँथ्यो, त्यसको संरक्षण हुन्थ्यो, त्यस्तो किन हुन सकिरहेको छैन दाई? अब यो एकदमै गम्भीर कुरा तपाईँले उठाउनुभयो। गम्भीर के अर्थमा भने हाम्रो मुलुकमा पत्रकारिता हेर्नुभयो भने पनि सलमान खानले बढी कत्रो बनायो त्यो कुरा पत्रकारलाई थाहा हुन्छ। रणबीर कपूर र अहिले कुन चाहिँ नायिकाको प्रेम भइरहेको छ नेपालको सबै दैनिक पत्रिकाको खबर अखबारलाई थाहा हुन्छ। तर एउटा कुनै छुजाङ दुक्पा भन्ने एउटा गायक बित्यो भने त्यो गायकको पहिलो गीत कुन हो कसैलाई थाहा हुँदैन। अनि असारी महिनामा पानी परि रुजाउने भन्ने गीत कसको भन्यो भने अनि त्यहाँबाट मान्छेले मलाई फोन गर्छन् अनि आतुरीमा सोध्छन् यी धेरै कुरा। यो चाहिँ ठुलो एउटा खाडल समस्या छ। अनि पत्रिकामा पनि सङ्गीत र कलाको बारेमा लेख्ने मान्छेहरू त त्यो पत्रकारितामा पनि पाँचौँ छैटौँ कतिमा पर्दो होला, लेख्नेहरूले पनि आफ्नै ग्रुपको आफ्नै समूहको लेख्दा हुन्, यी धेरै कुराले पनि बिगारेको छ। अब एउटा गीतकार छ, उसले रेडियोमा कार्यक्रम चलाउँछ, आफ्नो गीत आफै बजाउँछ, अनि उसले आफूलाई मन परेको आफ्नो गीत गाउने गायकको गीत बजाउँछ, गर्दाखेरि सङ्गीतको विकास हाम्रो अहिले ठ्याक्कै अवरुद्ध हुनु कारण त्यही हो। अब यहाँले भने जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो सेतो हात्ती जहाँ यत्रो लाखौँ लगानी करोडौँ लगानी गरिएको छ, पञ्चायतकालमा त्यसलाई शाही तबेला भन्थ्यो, गणतन्त्र आएपछि त्यसको आफ्नै भर्ती केन्द्र हुनु गयो, त्यो ठाउँमा रामशरण दर्नाल जस्तो नेपाली गीत सङ्गीतको संस्कृतिको विशाल एउटा व्यक्तित्व हुनुहुन्थ्यो। म त उहाँको व्यक्तित्वलाई भयावह व्यक्तित्व भन्थेँ, किनभने उहाँसँग जतिको गीत सङ्गीत र कलाको चाहे त्यो मूर्त कला चाहे अमूर्त कलाको ज्ञान थियो, उहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा कर्मचारी वा कारिन्दाभन्दा माथि आउनै दिएन। उहाँ जस्तो मान्छे जीवित प्राज्ञ हुनुहुन्थ्यो, उहाँलाई प्राज्ञको रूपमा त्यो यो देशले न पञ्चायतमा स्वीकार्यो, न बौद्धले व्यवस्थामा स्वीकार्यो, न गणतन्त्र आफै स्वीकार्यो। अब उहाँ जानुभयो, सकियो, तर उहाँ हुँदाखेरि अनि उहाँको दिनमा एक घन्टाको एउटा प्रवचन रेकर्ड गर्न सकेको भए, उहाँलाई 500 रुपियाँ दिएर आधा घन्टा बोल्न लगाएको भए त्यो कयौँ कुराको रेकर्ड हुन्थ्यो। अब सप्तमुनि वज्राचार्य किर्तिपुरमा बस्नुहुन्थ्यो, उहाँले चर्या नृत्य बारेमा यत्रो अनुसन्धान गर्नुभयो, उहाँ बित्नुभयो, हाम्रो त्यो कला त्यहीँ सकियो। अब बनेपाको खी बाजा बजाउने मोहन बहादुर मानन्दर 92 वर्षसम्म जिउँदै हुनुहुन्थ्यो, उहाँलाई कहिले न सांस्कृतिक संस्थानले न नेपाल प्रज्ञा प्रतिष्ठानले न रेडियो नेपालले गएर त्यो 15 किलोमिटरको बाटोमा एउटा तार ओछ्याएर गएर उहाँलाई एउटा माइक्रोफोनबाट इन्टरभ्यू लिएर हुनु पनि सकेन। मोहन बहादुर मानन्दर बित्यो, त्यस्तो दैवीय वाद्यवादक
उहाँसँगै हाम्रो सम्पूर्ण इतिहास गयो। अब काठमाडौँ युनिभर्सिटीमा त्यत्रो केयुमा म्युजिक एन्थ्रोलोजी पढाइन्छ के पढाइन्छ खोइ त भनेर उनीहरूले एउटा कार्यक्रम गर्ने बेला मेलवा देवीको एउटा फोटो पाउन सकेनन्। मलाई फोटो मागेँ, मैले पनि मसँग भएको पुरानो सङ्ग्रहको एउटा फोटो दिएँ, स्केच बनाएर उनीहरूले प्रस्तुत गरे। यो हामीले यो गरिरहेको कुरो राष्ट्रिय स्तरमा ठुलो कुरा होला तर सानो स्वरले हामी भनिरहेका छौँ, तर यसको असर धेरै पछि पर्छ बुद्धिजी। किनभने जसरी अहिले लिम्पिया धुराको कुरा आउने बित्तिकै हाम्रा कयौँ सीमाविदहरूको महत्त्व वा इतिहासकारको महत्त्व देखियो नि त, इतिहासकारहरूको खोजी सुरु भयो, जबकि हाम्रो इतिहास त हामीसँग भन्दा बाहिरका मान्छेसँग रहेछन्। अब कुमाउँ गढवालको मुख्यमन्त्रीले लेखेको किताब पढ्नु पऱ्यो हामीले हाम्रो इतिहास हाम्रो सिमाना खोज्नको लागि। त्यसले गर्दा भारतको राष्ट्रगान सङ्गीत गर्ने श्रीराम सिंह ठकुरी नेपाली हो भन्ने कुराको इतिहास हामीसँग छ, तर भारतकै नेपालीलाई त्यो कुरा थाहा छैन। अनि यो सबै कुरा जस्तो अब रामशरण दर्नालजीले पुष्कल बुढापृथ्वी जसले नेपालको राष्ट्रगान सङ्गीत गर्नुभयो उहाँको बारेमा लेख्नुभयो, तर उहाँको बारेमा खोइ त अब नयाँ पुस्तालाई कोर्स बुकमा पढाउने कहिले, अब हाम्रो नेपालको यत्रो ठुल्ठुलो स्कुलहरूमा कहिले उहाँहरूको फोटो झुन्डिन्छ, कहिले उहाँहरू विद्यार्थीहरू स्कुल पढ्दाखेरि उनीहरूको फोटो बाहिर देखिन्छ, त्यो कुराको ठुलो एउटा सङ्कट छ। अब रेडियोमा यस्तो कार्यक्रम चलाएर मैले कतिजना नै मान्छेलाई जागृत गर्न सक्छु, तर तपाईँहरू जस्तो एक दुईजना श्रोताले एक दुईजना शुभेच्छुकले यो कार्यक्रम सुनिदिएर यति धेरै जनसमक्ष पुर्याइदिनु, अब तपाईँहरू नै हो यसको एक किसिमले सेनानी, यसको चाहिँ कामगार एउटा हतियारहरू होइन, तपाईँहरूको तपाईँ जस्तो बुद्धिजीलाई सुन्ने लाखौँ बुद्धिजीका फ्यानहरू जो उहाँहरूले यो कुरा सुन्नुहुन्छ त्यसपछि यसको महत्त्व होला भन्ने मलाई लाग्छ। अब पुस्तकै कुरा गर्दा पनि हाम्रो अर्थशास्त्र सम्बन्धी किताब लेखिन्छ, अब अन्य तपाईँको मनोविज्ञान सम्बन्धी किताब लेखिन्छ, अब सिनेमा हलमा गयो भने हरेक विज्ञापनहरू हुन्छ विदेशमा पढ्न जाने के अरे सुविधाको लागि आइएल्स गर्ने टफेल गर्ने विज्ञापनहरू हुन्छ, तर कहिले कुनै एउटा सामान्य एउटा सिनेमा हलले पनि नेपालको पहिलो लोकगीत यो है भन्ने एउटा सानो विज्ञापन बजाइदिँदैन होइन, नेपालको राष्ट्रिय गीत पहिला यस्तो थियो है एउटा भन्ने एउटा होटलले एउटा हलले वा एउटा रेस्टुरेन्टले दिनमा एकपटक त्यसरी बजाइरह्यो भने पनि एउटा नयाँ पुस्तामा त्यो चेतना जान्थ्यो जस्तो मलाई लाग्छ। दाईले निकै महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ र मैले मेरो रेडियो जीवनको यात्रा नै रेडियो सगरमाथाबाट सुरु गरेँ र रेडियो सगरमाथा सबैभन्दा पहिला प्रकाश सायमीले बोलेको रेडियो र उहाँबाट नै मैले यो ज्ञान लिएँ भनेर मैले रेडियो सगरमाथामा जसरी पनि म प्रवेश गर्नुपर्छ भनेर म त्यहाँ प्रवेश गरेँ र मैले त्यहाँबाट सुरु गरेँ र त्यही बेलादेखिबाट नै प्रकाश दाईका धेरै पुराना रेकर्डहरू पनि मैले त्यहाँ खोजेर सुनेको थिएँ। अब सम्पदा दुई किसिमको हुन्छ, एउटा त देखिने सम्पदाहरू जस्तो कुनै मन्दिर भत्कियो भने त्यसका फोटोहरू हुन्छन् त्यो हेरेर बनाउन सकिन्छ, ड्रेसहरू पनि कहीँ रहेका हुन्छन् फेरि त्यसलाई चाहिँ हामीले सिलाउन सकिन्छ, त्यस्तै कपडाहरू खोज्न सकिन्छ, तर एउटा राम्रो सारङ्गी बजाउने मान्छेले त्यो सारङ्गीको ताल अर्को पुस्तालाई दिन सकिएन भने त्यो उहीसँग जान्छ। जस्तो अहिले बजारमा जुन पनि गीतहरूमा जुन सहनाई बजाइन्छ सहनाई र त्यसमा बजाउने एकजना महान कलाकार हुनुहुन्छ बलबहादुर जैरू र उहाँ अहिले सम्भवतः अलि बिरामी जस्तो पनि हुनुहुन्छ र अब उहाँको जुन सहनै बजाउने कला छ त्यो अर्को पुस्तामा सरेको छैन, भनेपछि यस्ता अमूर्त सांस्कृतिक सम्पदाहरू अर्को पुस्तालाई सारिएन भने त्यो हराएर जान्छन्। त्यसले गर्दा राज्यले यो विषयमा एउटा छुट्टै खालको एउटा निकाय बनाएर यसको अनुसन्धान गर्ने अभिलेखीकरण गर्ने र दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने थियो तर त्यो सुन्न सकेको छैन। सम्भवतः मैले नछुटाइकन सुनेको एकमात्र रेडियो कार्यक्रम अजर अमर गीतहरू हो र त्यो सबै कार्यक्रमको अभिलेख जुन अर्काइभसम्म मैले राम्रोसँग राखेको छु र मैले केही कार्यक्रमहरू दोहोऱ्याएर पनि सुन्ने गरेको छु र यस्तो अप्ठ्यारो काम चाहिँ किन गर्न मन लाग्छ प्रकाश दाई? अलि सजिलो कामहरू छन् नि जीवनमा धेरै गर्न सकिने फेमस हुने होइन थुप्रो कामहरू छ त किन यस्तो अप्ठ्यारो अप्ठ्यारो काम गर्न मन लाग्ने होला? मलाई चाहिँ यो पहिला मैले अब पृथ्वी सिमाना अवतारहरू फिल्म बनाइसकेर यति 7-8 फिल्म बनाइसकेर जब रेडियो कार्यक्रममा आएँ मलाई धेरै साथीहरूले भन्नुहुन्थ्यो यत्रो ठुलो ब्यानरको काम छोडेर तपाईँ सानो काममा किन खुम्चिनु भएको भनेर भन्थे। यही रेडियो कार्यक्रमको चर्चा सुनेर एकजना चलचित्र नायक भाइ हाम्रो रमेश उप्रेतीले पनि एकपल्ट
दाई कहाँ यत्रो ग्ल्यामरको फिल छोडेर कहाँ यो रेडियोको एउटा माइक्रोफोन अगाडि अँध्यारोमा पुग्नु भएको भनेर पनि उनले गुनासो गरे। तर मलाई के लाग्छ भने मैले बनाएको सिनेमाले एउटा जे इतिहास एउटा व्यापारको रूपमा बनाउँछ, सिनेमाको पनि आफ्नै एउटा महत्त्व छ। तर त्यो काम सबैले गर्न सक्छ किनभने त्यसलाई जसलाई पपुलर हुने रुचि छ, जसलाई पैसा कमाउने रुचि छ, त्यो काममा सबै लाग्न सक्छन्। तर यो जुन काम मैले गर्नुपर्ने, यो मैले सकेकै बेला गर्ने हो। अब मैले 15-20 वर्षपछि वा 30 वर्षपछि मैले सक्दिनँ होला, वा मेरो स्मरण शक्तिले काम नगर्ला, वा मेरो शारीरिक अवस्थाले काम नगर्ला। त्यसकारण मैले अहिले मेरो आवाजले, मेरो स्मृतिले, मेरो शक्तिले भ्याए जति कुराहरू अभिलेखित गर्दै जाने हो, त्यो कुरा चाहिँ मैले राखेको छु। अब तपाईँले भने जस्तै मैले पनि भोगेको एउटा कुरा, जस्तो नेपालको सारङ्गीमा शास्त्रीय सारङ्गी वादक भनेर खिमबहादुर गन्धर्वजी चिनिनुहुन्छ, उहाँले पछिल्लो सक्सेसर उत्तराधिकारी तयार पार्न निकै मेहनत गर्नुभयो। नारायण गोपालको सगरभरि छाती चिरी भन्ने गीतमा एक जुन चाहिँ एक तारे बाजा बजाउने हाम्रो जसवीर राई, उहाँ एक्लो हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँ पछि त्यो बाजा बजाउने कोही आएनन्। अब अहिले हाम्रो नारद हार्तम छाली जे बाजा बजाउनुहुन्छ, त्यसपछि त्यो बाजाको अर्को पुस्तामा हस्तान्तरण छैन। अब यी त भए हाम्रा आफ्ना मौलिक बाजाहरू, पश्चिमीय बाजाहरू नै राम्रो बजाउने, जस्तो अब मलाई नसोध कहाँ दुख्छ घाउमा अब डेभिड म्याथ्यूले आएर गिटार बजाउनु पर्यो, एउटा विदेशी हुनुहुन्थ्यो, उहाँ आएर यहाँ बसेर हाम्रो स्याक्सोफोन बजाउने कैयौँ नेपाली, जस्तो श्याम नेपाली हुनुभयो, शोभादुर सुनाम, मदन सिंह नेपाली, अहिले आएर मनोहर सुनाम, उहाँहरूले मात्रै थान्नुभएको छ। अब यसपछिको पुस्ता खोज्न गाह्रो छ, अनि मान्छे बरु विदेशमा गएर भाँडा माझ्न तयार छ, मल बोक्न तयार छ, तर यो सङ्गीतलाई, यो म्युजिक एज एजुकेसनको रूपमा ग्रहण गर्नलाई एकदमै मुस्किल छ। अनि हाम्रो मान्छे बाहिर जान्छन्, निम्न स्तरका काम गर्छन्, अनि विदेशका मान्छे आएर हाम्रो रेस्टुरेन्टमा, हाम्रो होटलमा, हाम्रो रेकर्डिङमा बाजा बजाउँछन्, यहाँका 5 तारे होटलमा सबैतिर। अनि यसले कस्तो एउटा नराम्रो असर पार्दछ भने, विदेशी आएर काम गर्नु नराम्रो होइन, तर त्यो विदेशीले ल्याउने चाहिँ उसको संस्कृति ल्याउँछ। अब यहाँ नेपाली गीत बज्छ बज्न त, तर त्यहाँ पुरा तपाईँको यो के अरे बम्बईया स्टाइलको गीतहरू बनिदिन्छ, कोठीको स्टाइलको गीतहरू बनिदिन्छ, अनि बाजाको असरै त्यस्तो भएर आउँछ। अनि गजलै गाइयो भने पनि हाम्रो शैलीको नभइकन उनको शैलीको हुन्छ। त्यसले गर्दा यस्तो कार्यक्रमबाट चाहिँ हामीले रेडियोमा अलिअलि अलिअलि धक्का दिने चाहिँ हो जस्तो लाग्छ। त्यसैको एउटा मृदु स्पर्श जस्तो मैले दिइरहेको छु, गरिरहेको छु। मलाई यो रेडियो कार्यक्रम अजर अमर गीतहरू चलाउँदा, मैले विषयवस्तुहरू खोज्दा, कहिलेकाहीँ नपाइने गीतहरू, दुर्लभ गीतहरू पनि मैले खोजेर ल्याएँ। तर मलाई जहिले पनि एकजना श्रोताले मात्रै पनि फेसबुकमा वा ट्विटरमा मलाई ओ आज यो गीत पहिलोपटक सुने यति खुसी लाग्यो भन्ने जब वाक्य देख्छु, अनि कहिलेकाहीँ कसै कसैले जो अब 50 कटेका छन्, जो 40-60 बिचमा छन्, उहाँहरूले फेरि के लेख्नुहुन्छ, कहिलेकाहीँ ओहो कैयौँ वर्षपछि यो गीत सुने, आज बचपन याद आयो भन्छन्। भनेपछि त हामीले कहीँ न कहीँ एउटा तार त छोइरहेको रहेछौँ, त त्यो जीवनको ठुलो जीवनयात्राको एउटा तार। अब मैले मिर शाहको बारेमा एकपटक कार्यक्रम बनाउँदाखेरि मिर शाहसँगै पढेको एउटा मान्छे, उहाँको साथी कहाँ पोर्चुगालमा यो प्रोग्राम सुन्नुभएको रहेछ, उहाँले त्यहाँबाट ओ मिर त मेरो क्लासमेट हो, उसको गीतहरू यस्तो पनि रहेछ भनेर उहाँले लेख्नुभयो। अनि यी नै हुन् जस्तो लाग्छ। जस्तो मैले एकपटक यो कोपुन्डोलको उकालोको बारेमा गीतको व्याख्या गर्दा, यो जहाँनिर अहिले कोपुन्डोलबाट पुल्चोक आउने बाटोलाई उकालोलाई पहिला भैरव शमशेरको उकालो भनिन्थ्यो, त्यहाँ भैरव शमशेरको दरबार थियो। मैले ठ्याक्कै त्यो भैरव शमशेरको उकालोमा एउटा स्टुडियो थियो, साङ अडियो भिजुअल स्टुडियो भनेर भनेको मात्र थिएँ। एकजना मान्छेले अमेरिकाबाट म्यासेज पठाउनु भयो, तपाईँले मेरो अतीतलाई झस्काइदिनु भयो, मेरो स्कुलको बस भैरव शमशेरको दरबारको गेट अगाडि नै आएर रोकिन्थ्यो भनेर उहाँ पुरा त्यो आफ्नो अतीतमा जानुभयो। त्यसले गर्दा गीत सङ्गीतसँग जोडिने सम्बन्ध चाहिँ एकदमै अराजनीतिक होइन, उचनिचको भावना पनि नभएको हामी सबैको एउटा यो अर्कै स्टेट हो जस्तो लाग्छ कि। हाम्रो प्रदेश नम्बर 7 होइन, यो प्रदेश नम्बर 8 सुरु हुने एउटा नयाँ संस्कृति हो यो, किनभने यो प्रदेशमा हामी सबै छौँ, जो गीत सङ्गीत बुझ्छौँ, सँगै बसेर सुन्छौँ, खुट्टा ठोकिन्छ कहिलेकाहीँ एकअर्काको, कुइनाले अर्कोलाई धक्का दिन्छ, तर हुन्छ के भने आनन्द नै छ क्या त्यसमा। एक आपसमा झगडा छैन, द्वेष छैन,
अब हाम्रै रेडियोको इतिहासमा पाण्डव सुनवारले कयौँ गीतहरूलाई उजागर गरेर जानुभयो। अब हाम्रो के अरे गायक मनोहर पाण्डेले कयौँ गीत गाउनुभयो। उहाँहरू बितेपछि उहाँहरूको बारेमा लेखिदिने बोलिदिने अब मान्छे नै भएन। अब सधैँ हाम्रो कुरामा सङ्गीत भन्ने बित्तिकै नारायण गोपाल अनि अन्य भन्ने बित्तिकै के अरे तारादेवी, फिल्मको कलाकार भन्ने बित्तिकै शिवश्रेष्ठ आयसमाल भने जस्तै सङ्गीतमा पनि सीमित मान्छे मात्र भयो जस्तो हामीलाई महसुस भयो। मैले के लाग्यो सोचेँ भने म बरु जति सक्दो तल बसेर काम गरेर भए पनि यी सबै साधकहरूको यी सङ्गीत कर्मीहरूको सेवा गर्न पाऊँ भन्ने मैले महसुस गरेँ। र मै स्वयंलाई पनि कति जस्तो थाहा थिएन, जस्तो मलाई गीतकार नर्देन रुम्बाको बारेमा उहाँका त्यति धेरै गीतहरू छन् कविता पनि छन् भन्ने मलाई थाहा थिएन। खोजी गरियो, कयौँ कुरा थाहा भयो। अर्ण लामाले त नेपालमा आएर गाएका गीत मात्रै हामीलाई थाहा थियो, हिन्दुस्तान रेकर्डमा गरेका उहाँका गीतहरू कयौँ गीतहरू थाहा थिएन। रेडियो कार्यक्रम सञ्चालकको हैसियतले मैले पनि कयौँ गीतहरू सुन्ने, कयौँ गीतहरू खोजखनिज गर्ने मौका पाएँ। यो चाहिँ मलाई पनि खुसी लाग्यो। श्रोता महानुभावहरू, हामी यति बेला रेडियो हिमालय .com प्रकाश सायमीसँग दोहोरो बातचितमा छौँ। प्रकाश सायमी मेरो रेडियो जीवनका गुरु पनि हुनुहुन्छ। मैले उहाँसँग रेडियोको शिक्षा लिएर अहिले म यही कर्ममा छु र उहाँको एउटा फरक पाटो, उहाँले निरन्तर रूपमा पुराना गीत सङ्गीतहरूलाई खोज्ने, बजाउने, त्यसको अभिलेखीकरण राख्ने काम गरिरहनु भएको छ। र एउटा जिज्ञासा मलाई सधैँ लाग्छ, दाईलाई मैले अहिलेसम्म सोधेको छैन। मैले धेरैचोटि दाईको कार्यक्रमहरू हेरेको छु, केही समीक्षाका कार्यक्रमहरू पनि, अरू थुप्रै खालका मञ्चमा बोलीचालीका कार्यक्रमहरूमा पनि मैले हेरेको छु, सुनेको छु। त्यति धेरै सूचनाहरू यहाँले भन्नुहुन्छ, त्यति धेरै सङ्ग्रह यहाँसँग छ, तर कहिले पनि एउटा पनि कागजको टुक्रा हेरेर मैले बोलेको, टिपोट गरेको देखेको छैन। त्यो 81 त्यति धेरै कुराहरू, अझ तिथिमिथिहरू पनि त्यति कसरी याद हुन्छ, कहाँ बस्छ तपाईँको भन्ने लाग्छ क्या मलाई कहिलेकाहीँ चाहिँ। यसको रहस्य बताइदिनुहोस् न। यो चाहिँ मलाई पनि एकदम रहरले नै, मनले नै मैले गर्छु। अब कहिले कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छेले यसको कृतज्ञता चाहिँ दिन्छन् कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ मान्छेले फेरि त्यसमा शङ्का असन्तुष्टि पनि व्यक्त गर्छन्, त्यो पनि दुःख लाग्छ। अनि कहिलेकाहीँ सबै कुरा थाहा हुनु पनि एउटा पीडा हो जस्तो लाग्छ, होइन। मैले एकपटक मेरो मित्र एउटा मेरो समकाली नै हो, विजय कुमारले एउटा आफ्नो किताब निकाल्नुभयो खुसी भन्ने, त्यसमा मैले प्रत्यक्ष रूपमा देखेको 5-6 चाहिँ गल्ती चाहिँ साह्रै ठुल्ठुलो गल्ती थियो, मैले लेखिदिएँ। जस्तो उहाँले एउटा जागिर छोडेर आएपछि मैले एउटा गीत गाउँदै निस्केँ, त्यो गीत चाहिँ बासु भट्टाचार्यको फिल्मको थियो भनेर लेख्नुभयो। अब त्यो बासु भट्टाचार्य र बासु च्याटर्जी उहाँलाई थाहा भएन त्यो फरक। अनि मैले त्यस्तो कुराहरू, अनि जस्तो गीतमा पनि छ, अब जस्तो राजेन्द्र थापाको एउटा गीत मैले खोजेर निकालेँ, यो मन त तलाउ हो भन्ने गीत। अनि त्यो गीत चाहिँ मैले मसँग थियो वा कसरी, जस्तो त्यो रेकर्ड मसँग क्यासेट थियो, मैले त्यो गीत खोजेर रेडियोमा लगेर बजाएँ। राजेन्द्र थापाले जहिले पनि भन्नुहुन्थ्यो, म मेरो एउटा गीत थियो, अब त्यो यस्तो भयो, यस्तो अनादित लामा दिदीको पेट दुख्यो, उहाँले गाउनु पाउनु भएन। अनि त्यो गीत जब मैले पाएर उहाँलाई दिएँ, उहाँले मलाई धेरै ठुलो कृतज्ञता दिनुभयो। त्यसपछि उहाँको मैले विश्वास जितेँ जस्तो लाग्छ कि। अनि अब यो तपाईँले भने जस्तो मलाई, मैले अहिलेसम्म लेखेर बोल्दिनँ, मलाई गीतकार सुभाष चन्द्र ढुङ्गेलले पनि त्यही भन्नुहुन्छ, तपाईँ लेखेर बोल्नुभयो भने त नर्भस हुन्छ होला है भन्नुहुन्छ उहाँले जहिले पनि, तपाईँ त एक पाना पनि पढ्न सक्नुहुन्न होला भन्नुहुन्छ, तर लेखेर बोलिएको छैन। तर नलेखी बोल्नु चाहिँ अब चुनौती पनि हो, खासमा त्यो राम्रो तरिका त होइन, तर अब जानेको कुरा, अहिलेसम्म गरिएको कुरा, यो एउटा उहाँको अनुपम कृपा हो जसले मलाई यो शक्ति दियो, होइन। उहाँ जसका निम्ति म अनुग्रहित छु। अब मलाई के अरे नारायण गोपाल भन्ने बित्तिकै अब 1996 आश्विन 18 गति जन्मदेखि लिएर त्यो सबै कुरा खर आउँछन्। अनि उहाँको एकल सन्ध्या कहिले भयो यस्तो हुने, अब जस्तो चाहे कर्मयोञ्जनको, चाहे अमर गुरुङको फागुन 14 जन्मदेखि कुराहरू, अनि हुन्छ कहिलेकाहीँ के भने मान्छेले फेरि ठुलो एउटा परीक्षा लिइदिन्छ कि। जस्तो घरमा
बच्चाले एकदम राम्रो गीत गाउने हुन्छ अनि पाहुना आएको बेलामा आमा बाउले ललन बाबु यहाँ अङ्कल आन्टीलाई गीत सुनाऊ त भनेको दिन त्यही दिन बच्चाको गीत गाउने मुड हुँदैन। अब मेरो पनि त्यस्तो कहिले काहीँ हुँदो रहेछ, ल मेरो बारे भनिदिनुहोस् त भनेर कोही कोहीले, अब मलाई त्यस्तो गर्दा चाहिँ अब अप्ठ्यारो पर्छ, मलाई कहिले थाहा नहुने पनि हुन्छ। अनि एकपटक हाम्रो के अरे यो प्रसिद्ध एउटा गायक हाम्रो अहिले अमेरिका हुनुहुन्छ प्रकाश श्रेष्ठजीले, उहाँको बारेमा इन्टरभ्यू गर्दै थिएँ अनि मैले पहिलो प्रश्न गर्ने बित्तिकै उहाँले के भन्नुभयो भने मलाई तपाईँले सोध्ने सबै प्रश्नको उत्तर तपाईँलाई नै थाहा छ होइन, आज यस्तो खालको अन्तर्वार्ता नगरौँ भनेर उहाँले भन्नुभयो कि। अनि मैले के भने ल उसो भए तपाईँले मेरो गर्नुहोस् त भने मैले उहाँलाई जिस्काएँ। त्यो मेरो दुईजनासँग त्यस्तो भयो, फेरि विजय लामा जो चलचित्र नायक पनि हुनुहुन्छ गायक पनि हुनुहुन्छ, विजय लामाले पनि पहिला एउटा यादहरू भन्ने गीतको एल्बम निकालेको, विजय लामालाई एकपटक त्यसरी नै बोलाएको, उसले नै मलाई के भन्यो भने आज म त तिम्रो इन्टरभ्यू म लिन्छु भन्यो उसले, ल त भनेर मैले उसलाई इन्टरभ्यू लिन बोलाएको, उसले मेरो इन्टरभ्यू लियो क्या, त्यस्तो रमाइलो भएको छ। अनि बुद्धिजीले भने जस्तै सबै कुरा प्रेम जस्तो पनि लाग्यो, स्नेह जस्तो पनि होइन, जस्तो हाम्रो भाषाको बारेमा निकै लेखिरहनुहुन्छ केदार शर्माजी, केदार शर्माजीलाई आलटाल गर्नै सकिँदैन, मैले यस्तो आपतकालमा फोन गर्नुहुन्छ ल त भन्नुहोस् त यो पानी पर्दाखेरि मौसम बर्सात लागेपछिको नेपाली गीतहरू छवटा गीत भन्नुहोस् त भन्नुहुन्छ उहाँले होइन, मलाई थाहा हुँदैन उहाँ त्यो बेला के गर्दै हुनुहुन्थ्यो, उहाँ लेखै लेख्दै हुनुहुन्थ्यो कि, अनि मैले खरर भनिदिएपछि कन्फर्म होइन त यो अब मैले लेखेँ है भनेर भन्नुहुन्छ। अनि अस्ति पनि उहाँले एक दिन मलाई रातो र चन्द्र सूर्य भन्ने गीत चाहिँ के अरे पञ्चायतकालमा लेखिएको गीत हो भनेर सोध्नुभयो, पछि मैले सबै उहाँलाई डाटा दिएँ, यो 2002 सालमा लेखिएको सभापति मन्दिरमा गोपाल प्रसाद रिमाले सर लेखेको सबै भनेपछि ल अब मलाई एउटा ठुलो मान्छेसँग झगडा गर्न जानु छ, तपाईँले मलाई राम्रो हेल्प गर्नुभयो भने, अब फेरि मैले दिएको तर डेट र तर्क गलत भयो भने त उहाँ पनि हार्छ होइन। अनि मैले जहिले पनि के हुन्छ भने मैले अरूलाई जस्तो अब मलाई नै मनपर्ने एउटा गायक हुनुहुन्छ मानिक रत्न स्थापित होइन, उहाँको अब साउन महिनाको 14 गते उहाँको जन्मदिन आउँदैछ, उहाँ अब हामीसँग भएको सबैभन्दा जेठो गायक हो, उहाँको छोराले मलाई एक दिन फोन गरेर मेरो बुवाको गीत रेकर्ड भएको डेट चाहिँ मलाई भनिदिनुहोस् त भन्यो, अनि उहाँ अब बाउलाई उसले सोध्न नसक्ने होइन, अनि छोराले फोन गरेर सोध्यो, मैले उहाँको छोरालाई एउटा गीत दिएर पठाइदिएँ र तिम्रो बुवाको तपाईँको बुवाको यो गीत पनि ला, उसले बिचरा छोराले त्यो गीत कहिले सुनेको रहेछ, जबकि छोरा पनि गायकै हो, अनि यति खुसी भयो। यो कहिलेकाहीँ यस्तो कुराहरू चाहिँ के अरे टेकिङ फर एडभान्टेज भन्छ, अनि अब यो चुनौतीमा पनि यस्तो कुरालाई सामना गर्नुपर्ने हुँदो रहेछ। हाम्रो भर्खरै हाम्रो रत्न शमशेर थापाजी बित्नुभयो, रत्न शमशेर थापा दाईले कति फिल्ममा गीत लेख्नुभयो, अब धेरै त मेरै फिल्ममा गीत लेख्नुभयो, अनि उहाँको उहाँले कहीँ इन्टरभ्यू दिनु पऱ्यो भने अर्को मान्छे एउटा कोच चाहिन्छ भन्यो भने चाहिँ उहाँले मेरो नाम भनिहाल्नुहुन्थ्यो। अनि यो चाहिँ अब बुद्धिजी मलाई सबैभन्दा ठुलो कुरा चाहिँ मेरो जीवनप्रति पनि मलाई बडा गर्व छ, मैले जे खाएँ कहिलेकाहीँ के हुन्छ भने गुलजार नेपाल आउँदाखेरि एउटा घटना याद आउँछ, गुलजारको बारेमा मैले बोलेँ गुलजारले एउटा कथाको कुरै गरेन, अनि मैले भने तपाईँले आफैले जन्माएको आफ्नै एउटा सन्तानको हत्या गर्दै हुनुहुन्छ भनेर भने, अनि के कुन कथा कुन सन्तान भन्यो भने मैले तपाईँको एउटा कथा छ जुन चाहिँ मजली दिदी भन्ने, त्यो कथाको तपाईँले कुरै गर्नु भएन, अनि त्यो उहाँलाई फेरि कत्रो विश्वास रहेछ भने त्यो कथा मैले कहीँ पनि छापेको छैन भन्नुभयो भने, मैले भने पाकिस्तानको एउटा अहमद नदिम कास्मी भन्ने एउटा उर्दू पत्रिकाको सम्पादकले तपाईँको त्यो कथा छापेको छ, त्यो कथा मैले उहाँले उर्दूमा छापेको मैले अङ्ग्रेजीमा पढेको छु भनेपछि बल्ल उहाँले आफ्नो त्यो हार स्वीकार गर्नुभयो, अनि पछि उहाँले मलाई बडा त्यो सङ्घालु नजरले हेर्नुभयो डर होइन रिसले, अनि पछि उहाँले मञ्चमा बोल्ने बेलामा के भन्नुभयो भने नेपालमा मेरो यस्तो पनि एउटा साथी रहेछ जसलाई मेरो बारेमा मलाई भन्दा बढी थाहा छ भनेर भन्नुभयो, अनि उहाँले मलाई ठुलो पुरस्कार दिनुभयो, जब उहाँबाट फर्केर जानुभयो गएपछि उहाँले आफ्नो सबै किताब क्यासेट सिडीहरू उहाँले कुरियर गरेर पठाउनु भयो, त्यो अहिलेसम्म मसँग छ, तर उहाँले कुरियर गर्दाखेरि पैसा तिर्न बिर्सिनु भएछ, अनि त्यो पैसा तिर्न बिर्सिएपछि उहाँले तुरुन्तै एउटा चिठी पठाउनु भयो, फेरि तपाईँलाई मेरो मैले पठाएको सामान आउँदै गरेको छ, तपाईँले त्यो पैसा नतिर्नु होला, मैले यहीँ तिर्दिन्छु, मैले तिर्न बिर्सेँ,
यसको लागि म क्षमा चाहन्छु भनेर उहाँले त्यत्रो ठुलो मेरो अब पिता महतुल्य उमेरको एउटा फिल्म मेकरले मसँग त्यस्तो किसिमको एउटा ऋणी हुनुभयो त्यसको अर्थ के थियो भने म भित्रको एउटा सत्यता इमान्दारी होइन मैले त्यत्तिकै एउटा बुद्धि विश्वकर्मालाई मेरो सम्पत्ति बनाउन सकेको होइन नि त्यो त म भित्रको इमान्दारीले नै मलाई बुद्धिजी जस्तो एउटा तपाईँ र मेरो भेट नै कति हुन्छ र वर्षमा एकपटक कहीँ आकल झुकल हुन्छ तर माया स्नेह त कहिल्यै मरेको छैन एउटा पेट्रोल पम्पमा लाइन बस्दै थिएँ यो नाकाबन्दीको समयमा कहाँ धुली खेलमा दुध बेच्ने एउटा मान्छे ऊ पनि त्यो दिन आफ्नो दुधको गाडीमा पेट्रोल हाल्न आएको रहेछ अनि आफ्नो पालो छोडेर मलाई दिनुभयो उहाँले त्यो तपाईँ बस्नुहोस् भने मैले भने होइन होइन तपाईँ पहिला भर्नुहोस् भने होइन हजुरलाई हतार छ होला हजुर रेडी जानुपर्छ होला भन्यो उसले मलाई अनि पछि चिन्नुहुन्छ मलाई भने चिन्छु म हजुरको प्रोग्राम सधैँ सुन्छु तर म यस्तो फोन सोन मेसेज केही गर्न जान्दिनँ है भन्नुभयो अनि यो मैले कमाएको किन रहेछु भने तपाईँले जुन प्रश्न गर्नुभयो के हो त तपाईँको शक्ति भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा मेरो सत्यता नै हो होइन इमान्दारी नै हो कहिलेकाहीँ अब मैले त्यो भन लौ तिमी नढाँटी भन्ने गीत सङ्गीत गर्ने मान्छे वसिर अहमद भन्ने उहाँसँग मेरो केही परिचय पनि छैन नाता पनि छैन तर उहाँको नाम त्यो गीतमा छैन तर पनि हरेक पटक त्यो गीत बजाउँदा म उहाँलाई सम्झिन्छु वसिर अहमद कहाँ कलकत्ताको मान्छे भारत बङ्गला पाकिस्तान टुक्रो भएपछि उहाँ बङ्गलादेश गएर बस्नुभयो त्यहीँ बित्नुभयो न उहाँले मलाई कहिले फोन गरेर मेरो नाम भन्नुहोस् है भनेको नि होइन होइन तर रेडियो नेपालमा चाहिँ उहाँको नाम दर्ता नै छैन क्या मैले जहिले त्यो गीत बजाउँदा त्यो इतिहास मेटिनु हुन्न भनेर उहाँको नाम चाहिँ भनिरहन्छु। आज हामीले यो अजरअमर गीतको 900 भाग जुन आज पुग्दैछ यो विशेष सन्दर्भ पारेर यस कार्यक्रमका संस्थापक सञ्चालक प्रकाश सायमीसँग यो दोहोरो बातचित गरिरहेका छौँ। हामी रेडियो हिमालय .com बाट बोलिरहेका छौँ र दाईसँग धेरै जिज्ञासाहरू छन्। धेरै कुराहरू भन्दा पनि दाईसँग हामीले के लिन सकिएला भन्ने कुरामा मलाई कहिलेकाहीँ अत्यन्त मनमा लागिरहन्छ र दाईसँग हामीले लिनु भनेको चाहिँ दाईलाई बुझ्नु हो र दाईको बाटो पछ्याउनु हो। हामीले सकेसम्म प्रयास पनि गरिरहेका छौँ र बाघ बजारमा कहिलेकाहीँ चर्चा चल्छ यसो चिया खाँदाखेरि र त्यहाँका केहीले भन्नुहुन्छ गीतका विषयमा चाहिँ बुद्धिजीलाई सोध्नुपर्छ अनि म भन्छु जहिलेसम्म प्रकाश दाई हामी सँगै हुनुहुन्छ तैलेसम्म मसँग सोध्नु पर्दैन। प्रकाश दाईसँग सबै कुराहरू सोधियो भने उहाँसँग धेरै चिजहरू छन् र प्रकाश दाईको म एउटा अंश हो भनेर भन्छु। रसुवाली कवि भन्ने एकजना कविले धेरैचोटि स्टाटसमा दाईको कुराहरू लेख्नुभएको छ। यसरी एउटा चर्चा चलिरहेको छ दाईलाई त्यति थाहा हुँदैन तर हामी बजारमा हिँड्दाखेरि धेरै कुराहरू थाहा पाउँछौँ र एउटा दुःखको कुरा म सेयर गर्न चाहन्छु। नेपालको एउटा राष्ट्रिय दैनिकले प्रकाश सायमीको लेखहरू चाहिँ नछाप्नु है भनेर चाहिँ सर्कुलर गराएर छ आफ्नो सम्पादकीय टिममा र त्यही टिमका एकजना पत्रकारसँग मेरो एक दिन निकै पर्यो पनि र किन नछाप्ने भनेको उसले केही पनि नहेरिकन बोल्छ एउटा चिट पनि हेर्दैन त्यो सत्य हो कि असत्य हो थाहै हुँदैन भनेर त्यो सम्पादकले भन्नुभएछ। अब यस्तो खालको चाहिँ बजारमा एउटा के भन्ने एउटा किम्बदन्ती पनि चलेको छ। मैले यो प्रसङ्ग अहिले जोडेर मैले उसलाई निकै तर्कपूर्ण ढङ्गले मैले धेरै कुराहरूले उसलाई कन्भिन्स त गरेँ तर त्यो सम्पादकलाई मैले कुनै दिन भेटेँ भने म भन्नेछु। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो 900 भागसम्म आइपुग्दाखेरि आज विशेष कार्यक्रम के छ दाई? यतिखेर रेडियो सुनेका हाम्रा श्रोताहरूले पनि उज्यालो 90 नेटवर्क सुन्नका निम्ति आतुर हुनुहुन्छ उहाँहरूलाई थोरै जानकारी आज नयाँ के आउँदैछ? आज अब 900 अङ्क पुगेको एउटा सबैभन्दा ठुलो कुरा अचिभमेन्ट नै ठुलो कुरा भयो अनि यो लकडाउनको कारणले गर्दा मैले धेरै अतिथिहरूलाई रेडियोमा बोलाउँछु भन्ने सोचेको थिएँ त्यो सम्भव भएन। सबैभन्दा रमाइलो कुरा चाहिँ मैले पहिलो अङ्क अजरअमर गीतहरू कसरी चलाएको थिएँ त्यसमा कस्ता कस्ता गीतहरू बजेका थिएँ ती गीतहरू मैले कसरी छान्न पुगेँ त्यो विषयमा चाहिँ आज चर्चा गर्छु। म दाईलाई शुभकामना छ। अब दाईले जुन बाटो देखाइदिनु भएको थियो हामी त्यही बाटोमा हिँडिरहेका छौँ अविच्छिन्न रूपमा र दाई हाम्रो अभिभावक पनि हुनुहुन्छ। मैले दाईका सबै कार्यक्रमहरू सुन्ने त्यसको अभिलेख राख्ने त्यहाँबाट सिक्ने र रेडियो हिमालयबाट पनि ती कुराहरूलाई भन्ने प्रचार गर्ने अभियानमा अहिले पनि छौँ हामी। हामीले सानो काम गरेको जस्तो लाग्छ तर भविष्यमा यसको निकै ठुलो महत्त्व हुन्छ। मैले जापानमा
एउटा नेपाली नृत्यको विषयमा पिएचडी गरेको एकजना कलाकारसँग जापानिज कलाकारसँग अन्तर्वार्ता गरेको थिएँ र अन्तिममा उहाँले भन्नुभएको थियो, बुद्धि तिमीहरूलाई अहिले ठुलो घर चाहिएको छ, चिल्लो बाटो चाहिएको छ, एकदमै धेरै पैसा चाहिएको छ, राम्रो गाडी चाहिएको छ, तर जुन दिन तिमीहरूसँग सबै चिज हुन्छ नि अनि त्यो दिन बल्ल तिमीहरूलाई गीत चाहिन्छ, नाच चाहिन्छ, अनि संसारबाट अलिक बेग्लै हाम्रो देश कसरी बनाउने भन्ने चाहिन्छ, त्यो बेलामा धेरै ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा अहिले नै प्रकाश सायमीलाई बुझौँ, उसका कामहरूलाई बुझौँ, अभिलेखीकरण गरौँ र जुन दिन ढिलो हुन्छ त्यो दिन हामीलाई पछुताउनु बाहेक केही पनि हुँदैन। दाई, समय दिनुभयो, धेरै धेरै धन्यवाद। मैले यति लामो कुराकानी गर्दा जम्मा एउटै कुरा भन्न सकिनँ तपाईँलाई, त्यो चाहिँ के भने मलाई एउटा ठुलो कुराको चिन्ता थियो, म पछिको यो गीत सङ्गीतको जिम्मेवारी कसले लिएला वा मेरो यो भारलाई कसले बोक्ला भन्ने मेरो अहिलेसम्मको गम्भीर एउटा चिन्ता थियो। मलाई हाम्रो डाक्टर नवराज लम्साले पनि बेला बेलामा सोधिरहनुहुन्छ, हरिचरण लामिछानेले पनि सोधिरहनुहुन्थ्यो, मैले एउटा नाम सगौरव भन्न सकेँ, त्यो चाहिँ बुद्धि विश्वकर्मा हो। र बुद्धिजीले आज मैले गर्न चुकाएको वा गरेको गल्ती वा सबै कुरालाई सच्याएर तपाईँले यो गीत सङ्गीतको इतिहासलाई अगाडि लगिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। दाईसँग अनौपचारिक कुराकानीमा मैले केही पुराना गीतहरूको सम्झना, केही कलाकारहरू अन्यायमा परेका सम्झनाहरू पनि उठाएको थिएँ, ती सम्झनाहरू अहिले हामीले जोड्न सकेनौँ, तर दाईले अत्यन्त मन पराउनु भएको लालबहादुर खातीको एउटा गीत, कहाँबाट आयो खोला, कहाँ जाने होला, खोला तिमीलाई कति दुःख होला, यो गीत म प्रसारण गर्दैछु। अलिकति लालबहादुर खातीको सम्झना गरिदिनुहोस् न दाई अन्तिममा। लालबहादुर खाती दाई चाहिँ मेरो ठिक मेरो पुरानो घर जहाँ म बस्थेँ, यो बसन्तपुर तल मरुहिटी, म मरुहिटीबाट निस्किएर बसन्तपुरको त्यो काठमाडौँ गणस्थान भएर अनि म हनुमान ढोकाको काल भैरव भएर असमतिर जान्थेँ र मेरो म पहिला होटलमा काम गर्थेँ, मेरो फाइभ स्टार होटल अन्नपूर्णमा म रिसेप्सनमा काम गर्थेँ। मेरो ड्युटी जाने टाइम चाहिँ जहिले पनि खानासाना खाइवरी म 10:30-11 बजे घरबाट हिँड्थेँ। मेरो त्यो हिँड्ने बाटोमा गजब गजबका मान्छेहरू हिँड्थे, एउटा चाहिँ नेपालको देवानन्द भन्ने एउटा मान्छे हिँड्थ्यो, उहाँ चाहिँ नीलमणि प्रधान, नेपालको एउटा राजकुमार भन्ने बलिउडको हिरो राजकुमारको नकल गरेर राजकुमार भन्ने एउटा हिँड्थ्यो, त्यो राजकुमार भनेको को भने सत्यनारायण राज भण्डारी भन्ने थियो गायक सङ्गीतकार, अनि उहाँहरू हिँडेको एक दुई घन्टापछि लालबहादुर दाई आउनुहुन्थ्यो उताबाट, के अरे मखनबाट, एकदम ठुलो जिउको छाती यसो फर्काएर अनि हिँड्नुहुन्थ्यो। अनि मैले चिनेको काठमाडौँमा दुईवटा ठुलो ज्यान भएको मान्छे, एउटा चाहिँ राजदलको भीमी भनेर चिन्नुहुन्थ्यो भीमबहादुर थापा, अर्को चाहिँ भीमबहादुर थापा त अब 6 फिटभन्दा बढी अल्गो हुनुहुन्थ्यो, अर्को चाहिँ मैले चिनेको चाहिँ लालबहादुर खाती, उहाँ पनि ठुलो ज्यानको। लालबहादुर खाती चाहिँ जेपी हाई स्कुलमा विद्यार्थीहरूलाई बक्सिङ सिकाउनुको लागि इन्डियाबाट उहाँलाई झिकाइएको रहेछ, उहाँले त्यति बेलाका चर्चित अहिलेका चर्चित कवि नरेन्द्र बहादुर श्रेष्ठ, चलचित्र अभिनेता गौतम रत्न तुलाधर उहाँहरूलाई बक्सिङ सिकाउनु भएको रहेछ। अनि 2018-19 सालमा जब रेडियो नेपालभित्र सिंहदारभित्र रेडियो नेपालमा नाच गर्नमा चाहिँ कार्यक्रम हुने बेलामा कलाकारहरू चढ्ने एउटा लहरी रहेछ त्यो बेला, त्यो लहरीमा सबै कलाकार बस्दो रहेछ तर लहरी गुड्दैन रहेछ, अनि लालबहादुरलाई बोलाउनु पर्छ भनेपछि उहाँले ठेलेपछि त्यो लहरी सिंहद्वार पुगेर मात्र रोकिन्थ्यो अरे, त्यसरी उहाँले ठेल्नुहुन्थ्यो अरे त्यो लहरी भनेर भन्थे। अनि त्यो लालबहादुर दाईसँग मैले धेरै पटक भेटेँ, उहाँको त्यो बगलीमा छैन चुरोट र सलाई भन्ने गीतहरूदेखि लिएर बारीको डिलमा चिल बस्यो तिमीसित दिल बस्यो, यी धेरै गीतहरू ढुङ्गे बगेर जुन त्यो पछि त समाचारको धुन पनि बन्यो, एकपल्ट रेड नेपालको सन्ध्याकालीन समाचारको धुन पनि बन्यो। उहाँको गीत अब जस्तो चलचित्र नायक भुवन केसी र उहाँको काका पर्ने गायक ध्रुव केसीले पनि गाउनुभयो, अरू कालो रेलको धुवाले, अनि माया मलाई केही भन्ने जस्तो गीतहरू। लालबहादुर खातीको लोकगीत चाहिँ मलाई लाग्छ कुमार बस्नेतको चाहिँ अलिकति सीमान्तीकृत भएर गाउँ पुग्न खोजे जस्तो देखिन्छ, तर लालबहादुर खातीको चाहिँ गाउँमै फुलेको एउटा त्यो झारको फुल जस्तो गाउँले गन्ध भएको गीतहरू पाइन्थ्यो उहाँको, अनि कम्पोजिसनको हिसाबले नै उहाँको गीतहरू त्यही नै हो, जस्तो लालबहादुर खाती भयो, प्रेमदेव गिरी भयो, उहाँले सङ्कलन गरेको गीतहरूमा मगमग त्यो गाउँको बासना आउँछ। धन्यवाद दाई, आज विशेष दिनमा विशेष कुराकानी गर्न पाइयो,
अत्यन्त खुसी लागेको छ र आज हामी फेरि पनि जानकारी गराउँछौँ उज्यालो 90 नेटवर्कले आज राति 9:15 बजे प्रसारण गर्ने कार्यक्रम रेडियो हिमालय .com बाट पनि सुन्न सक्नुहुनेछ। दाई यहाँप्रति आभारी छौँ। हवस् त नमस्ते। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर प्रकाश सायमी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र उहाँ अजर अमर गीत कार्यक्रम सञ्चालन गर्नुहुन्छ। उहाँका थुप्रै परिचयहरू छन् तर आज एउटा गीत सङ्गीतको खोज गर्ने र गीत सङ्गीतभित्रका भुइँ मान्छेहरूको अभिलेख राख्ने एकजना व्यक्तिका रूपमा र प्रकाश सायमी आफैमा एउटा सङ्ग्रहालय हुनुहुन्छ। प्रकाश सायमीलाई भेट्नु, प्रकाश सायमीलाई बुझ्नु र प्रकाश सायमीलाई खोतल्नु धेरै चिजहरू पाउनु हो। मैले यति कुरा राखेँ। अब यसपछि हामी 8 बजे समाचार प्रसारण गर्नेछौँ। त्यसपछि पनि रेडियो हिमालय .com बाट निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। अहिलेलाई लालबहादुर खातीलाई प्रस्तुत गर्दै म बुद्धि विश्वकर्मा पनि बिदा भएँ। हवस् त नमस्ते। कहाँ बटायो खोला कहाँ जाना लागे होला कहाँ बट आयो खोला कहाँ जाना लागे होला कहाँ बट आयो खोला कहाँ जाना लागे होला जिंदगी माथी खोला कति दुख होला जिंदगी माथी खोला कति दुख होला कहाँ बट आयो खोला कहाँ जाना लागे होला कहाँ बटायो होला कहाँ जाना लागे होला जिंदगी माथी होला कति दुख होला जिंदगी माथी होला कति दुख होला जिंदगी माती दुख होला जिंदगी माती।